Good evening, sir. Sir, हजुर देखिरहेको छैन देखिया छ सर. लस् लस् ल सुरु सर, गर्ने हाम्रो एसेसमेन्ट कहिले हुन्छ सर? एसेसमेन्ट हजुर. तिमीहरूले जहिले भन्छ त्यसले लिँदौला ए हजुरको यो अब लास्ट हो है लग एन्टी लग. लग एन्टी लग अलमोस्ट इन्स्ट्रुमेन्टेसन बाँकी छ नि त इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर ए त्यो बाँकी हो. होइन हो. है हस् सर. ल ल सुरु गरौँ त अब के गर्ने कतिजना भन्नु भयो खै के गरौँ एकछिन पर्खम 4-5 मिनट कुरौँ होला सर अझै बाँचेको छ हैन हस् सर, हजुर भन्नुहोस् एउटा क्वेसन थियो हजुरलाई मेल गर्दा हुन्छ है? हुन्छ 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 हजुरको मेल कोसँग हुन्छ? सिआरसँग? मिजितेन MEJITEN हजुर भन्नु त फेरि. एमई जेआई JITEN यस सर. at ioe.edu.np हस् सर. थ्याङ्क यू सर. हस् ल लास्ट टाइम हामीले लग एम्प्लिफायर एन्टी लग एम्प्लिफायर्स भन्दै थियौँ यदि चाहिँ फिडब्याकमा चाहिँ डायोड्स राख्नुभयो भने त्यो लग एम्प्लिफायर बन्छ इनपुटतिर चाहिँ डायोड राख्नुभयो भने त्यो एन्टी लग एम्प्लिफायर्स बन्छ अर्थात् डायोडमा बग्ने करेन्ट भनेको डायोड एक्रसको भोल्टेजमा निर्भर गर्छ अथवा आई sub f the forward diode current is equals to IRS e raised to power VT divided by e raised to power VT divided by के भन्छ e raised to power VD अथवा VF divided by eta VT भनेर भनेका थियौं त्यही नै एक्सप्रेसनबाट हामीहरुको चाहिँ के हो त यो भोल्टेजको टर्ममा आएको मात्रै हो ठीक छ त्यसभए डायोडको करेन्ट is equals to IRS e raised to power VD divided by eta VT right त्यसैबाट voltage drop across the diode is equals to eta VT ln of forward diode current minus ln of IRS हुन्छ भनेर आएको थियो हैन त्यसो भए यहाँ the output current log त हो IF भनेको अरु केही हैन IF is के हो त भन्दाखेरि IF is the current flowing IF is I1 भनेको के हो त VS divided by R हो I sub F भनेको I1 नै हो this is VS divided by R त्यसभए यहाँ VS divided by R राख्नु भएको खण्डमा
the output is the log of the के हो त input signal आउला हैन तर यहाँ जुन चाहिँ आउटपुट छ it is temperature dependent due to eta vt अथवा vt is temperature dependent and irs is also temperature dependent. Both temperature dependent can be reduced by using के हो त temperature compensated amplifiers use गरेर अथवा चाहिँ यहाँ RT जुन चाहिँ टेम्परेचर डिपेन्डेन्ट रेसिस्टर छ त्यो युज गरेर त्यसले यो टेम्परेचरको कारणले गर्दा भिटीमा आउने चेन्ज आइआरएसमा आउने चेन्जलाई चाहिँ भन्नुस् न भिटीमा आउने चेन्जलाई हामीहरूले नलिफाई गर्न सकिन्छ भन्न खोजेको त्यही कारणले गर्दा यहाँ अब डायल्स D1 and D2 आर म्याच डायल्स यहाँ युज गरेको D1 र D2 चाहिँ म्याच डायल्सहरु छन् र RT इज temperature dependent resistor र constant current source I use गरेर हामीहरूले यसरी चाहिँ log amplifiers with match diodes with temperature compensated amplifier use गर्नु भएको खण्डमा त्यहाँ चाहिँ जुन चाहिँ टेम्परेचर को कारणले गर्दा VT मा आउने चेन्ज र टेम्परेचर को कारणले गर्दा IRS मा आउने चेन्जलाई चाहिँ के हो त नलिफाई गर्न सकिन्छ भन्न खोजेको त्यसो भए अब यहाँ the positive input to the A2 अथवा amplifier 2 को इनपुट भनेको के हो त यो अब V भन्नु पर्यो हैन त्यसो भए V equals to कति त यसको भोल्टेज ड्रप V with respect to ground is यसको भोल्टेज ड्रप प्लस यसको भोल्टेज ड्रप भन्दाखेरि V of F equals to यो आउटपुट भोल्टेज प्लस चाहिँ के हो त तपाईको यहाँदेखि यहाँसम्म यहाँदेखि अब यो ग्राउन्ड सम्मको भोल्टेज भन्नु पर्यो V out प्लस यो भोल्टेज इज V अर्थात V of F of 2 plus V out is the voltage at this point अथवा त्यो चाहिँ A2 operational amplifier A2 को इनपुट चाहिँ V भइहाल्यो त्यो V भनेको sum of the voltage drop V sub F2 VF2 plus V out भनेर लेख्न खोजेको त्यसो भए V out भनेको के हो त भन्दाखेरि यो V sub F1 नै हो नेगेटिभमा राइट negative of VF1 is V out किनभने this inverting and non-inverting terminals of the operational amplifier is at same potential or inverting and non-inverting terminals are virtually shorted त्यसो भए यहाँदेखि ग्राउन्ड सम्मको भोल्टेज भन्नुस् अथवा यहाँदेखि यो सम्मको यहाँदेखि यहाँसम्मको यो र यो एउटै पोटेन्शियलमा त्यसो भए V out with respect to ground भन्नुस् अथवा V out with respect to यो point is VF1 नै भयो त्यसो भए अब VF2 र VF1 को चाहिँ भ्यालु सब्स्टिट्युट गर्नु भएको खण्डमा त्यो ln of IRS चाहिँ काटिन जाने भयो त्यसो भए V or the capital V is negative of eta VT ln of IF divided by I or यो constant current source I भन्न खोजेको where IF भनेको के त भन्दाखेरि यहाँ बग्ने करेन्ट I sub F भनेको I1 नै हो त्यही कारणले VS divided by R सब्स्टिट्युट गर्नु भयो भने V out is negative of eta VT ln of VS R times divide VS divided by RI हैन अब त्यसो भए अब V थाहा भयो हो यो टर्मिनलमा इनपुट हुन गएको अथवा नन यो operational amplifier A2 को चाहिँ non inverting terminal V input भइरहेछ भने the A2 the operational amplifier A2 is in non inverting configuration त्यसो भए यो A2 को चाहिँ गेन कति त भन्दाखेरि 1 plus R dash divided by RT plus R1 or RF is R dash भइहाल्यो र चाहिँ यो RI RF divided by RI अथवा feedback resistance divided by input तिरको resistance RT plus R1 लेखिएको हो त्यसो भए यसको गेन त्यसो भए total output at V0 dash the final output is the gain times the input V हुन गयो अब यहाँ चाहिँ यो के भन्न खोजेको त भन्दा
the temperature RT increases with temperature, and the RT is temperature dependent resistor, and they choose RT in such a way that it will nullify the effect of VT. ठिक छ, त्यसो भए RT बढ्न जाने भयो, VT पनि बढ्न खोज्छ, जसको कारणले गर्दा यसको बढ्न खोजेको कुरो यो डिनोमिनेटरको फ्याक्टरले के भन्छ त नलिफाई गर्छ भन्न खोजेको हो। ठिक छ, एनी क्वेसन अप टु दिस पोइन्ट? ल अब यसैमा चाहिँ यो पार्टलाई K1 भनेर सब्स्टिट्युट गरिएको छ कन्स्ट्यान्ट। हो, यसलाई K1 र 1 डिवाइडेड बाइ RI लाई K2 सब्स्टिट्युट गर्ने भने the V0 dash, the output of the circuit is K1 times ln of K2 Vs of S. The output is the logarithmic of the input signal. ठिक छ, यसरी लग एम्प्लिफायरमा म्याच डायोड्स युज गर्नु भएको खण्डमा के हुने भयो त the output टेम्परेचरको कारणले गर्दा आउटपुटमा आउने चेन्जलाई के हो त एलिमिनेट गर्न सकिन्छ भन्न खोजेको हो। ठिक छ है, अब त्यसो भए जसरी यहाँ चाहिँ तपाईको म्याच डायोड्स D1 र D2 युज गरिएको छ, त्यसको ठाउँमा हामीले ट्रान्जिस्टर पनि युज गर्न सकिन्छ। त्यसो भए यहाँ चाहिँ यो चाहिँ के हो त अब ट्रान्जिस्टर युज गरेर गर्नुभएको खण्डमा के हुन्छ त भन्ने कुरो यहाँ भन्न खोजिएको छ। In basic log amplifiers, dependence of eta can be eliminated. यहाँ त eta त सधैँ छ, अहिले पनि हेर्नुस् यहाँ eta हो, eta can be eliminated by using के हो त grounded base BJT हो। त्यसो भए the collector current जुन चाहिँ भन्छौँ it is IS e raised to power के हो त e raised to power चाहिँ VB divided by VT भन्छौँ हो। त्यसो भए यो ग्राउन्डेड बेसको केसमा अथवा ट्रान्जिस्टरको कलेक्टरमा बग्ने करेन्ट भनेको बेस इमिटर भोल्टेजमा भर पर्छ हो। अब त्यसो भए त्यो चाहिँ ट्रान्जिस्टर युज गर्नुको कारणले गर्दा यो इटाको कारणले गर्दा हुने इफेक्टलाई पनि हटाउन सकिन्छ भन्न खोजेको। हेलो, सुनिराख्नु भएको छ है? एन्ड जसरी यहाँ चाहिँ म्याच डायोड्सहरु युज गर्नुको कारणले गर्दा आइआरएस काटिन गयो, त्यस्तै तपाईले म्याच चाहिँ ट्रान्जिस्टर युज गर्नु भएको खण्डमा पनि आइआरएस चाहिँ काटिन जान्छ र युजिङ ट्रान्जिस्टर इन प्लेस अफ डायोड चाहिँ को चाहिँ अर्को फाइदा के त भन्दाखेरि एक्सपोनेन्शियल रिलेशन्स बिट्विन द करेन्ट एन्ड द भोल्टेज एक्सटेन्ड्स ओभर मच वाइडर रेन्ज सम्म चाहिँ पोसिबल हुन्छ भन्न खोजेको। ठीक छ है, अब त्यसमा म्याच ट्रान्जिस्टर चाहिँ युज गरेर अथवा डिफरेन्शियल एम्प्लिफायर युज गरेर हामीहरूले लग एम्प्लिफायर्स बनाउन सकिन्छ। अब नेक्स्ट चाहिँ ट्रान्जिस्टर युज गरेर यसमा के सोध्नु पर्ने छ? हेलो, छैन सर। ओके, ल अब म्याच चाहिँ के हो त ट्रान्जिस्टर्स युज गरेर बोर्ड सानो छ के गर्ने? भएको बोर्ड उ गर्नु भएन, फाल्नु भएन। ल log amplifier using masked transistors. त्यसो भए यहाँ चाहिँ अब यही पनि हामीले चाहिँ भनि नै सकेका छौं म्याच ट्रान्जिस्टर चाहिँ युज गर्नु भएको भए पनि के हुन्छ भन्ने कुरो यहाँ एक्सप्लेन गरेका छौं हैन। त्यसो भए अब म्याच ट्रान्जिस्टर युज गर्दाखेरिको सर्किट चाहिँ it should be somewhat like this.
स्क्विज गरेर लेख्नु पर्ने हुन्छ के गर्ने अब माइनस प्लस यो A1 this is at 0 volt this is R1 this is the input signal V sub S okay okay अट्ला जस्तो छैन अझ स्क्विज गर्नुपर्छ पक्नुहोस् है अलिकति स्क्विज गर्छु यो फिगरलाई minus plus E1 yeah S of E okay okay RE differential amplifier this way plus minus PBE1 this point is P dash you ground P sub S this is R1 this is IC1 this is transistor Q1 yeah transistor Q2 हजुर के देखिएन खोइ सर मधुरो देखिरहेछ के भएको फेरि एकचोटि अन गरौँ त म त्यहाँ लेखेकोले उ भएको हो त्यो पक्नुस् भयो देखियो सर अलि अलि देखियो तर अलि अलि देखियो हैन मैले लेखेको मेरो हात त्यहाँ फोकस भयो के ए त्यही त है त्यसैले त्यस्तो भएको यो Q2 त्यसो भए यहाँ यस्तो this is V V out R3 R4 this is A2 UV Q1 Q2 RE okay this way this is an improved log amplifier
amplifier which uses a differential amplifier Q1 and Q2 to replace diodes. त्यसो भए यो माथिको चाहिँ यो रेफरेन्स भोल्टेज VR यो तपाईको R2 यहाँ यो IC of 2 यो R2 तपाईको यो IC of 2 यो नोट चाहिँ यसो एकजनाले चाहिँ क्लासमा एकचोटी उ गर्नु पर्ला CR ले गर्ने कि यो यसो फोटो खिचे राम्रो होला हस् सर सबैको यो सबै लग एन्टी लग एम्प्लिफायर सर राइट हस् फर म्याच्ड पावर इलेक्ट्रोनिक्स को पनि होला मसँग सरले पनि दिनु भएको छ होला नि दिनु भएको छ सरले त PDF छ हजुरको PDF हुन्न PDF मैले फोटो खिचेर राखेको छैन ए सरले चाहिँ फोटो PDF खिचेर बनाइदिनु होला नि त के छ हुन्छ त्यसमा यो V भनेको प्लस माइनस VB2 त्यसमा यो V भनेको VB2 प्लस यो नेगेटिभ अफ VB1 हुने भयो त्यसमा VB2 minus VBE1 is the output to the non-inverting operational amplifier A2. ठीक छ त्यसमा यो टर्मिनल को चाहिँ इनपुट भनेको चाहिँ V that V is VB2 minus VB1 हो त्यसमा यो VT लेख्न सकियो यहाँ ln of IC2 minus ln of IS minus ln of IC1 plus ln of IS हुने भयो यो कसरी आएको त भन्ने हो भने दी हाम्रो कलेक्टर करेन्ट इज के हो त IS erased for VBE VT ठीक छ This is the main equation. ये equation लाई VB को रेस्पेक्ट में वोल्टेज को रेस्पेक्ट में लेख्नु भयो भने यो आउँछ ठीक छ त्यसमा VB is ln of collector current minus यो ठीक छ त्यसो भए यहाँ यो र यो काटिन जान्छ त्यसो भए V this input V is equals to negative of BT ln of IC1 divided by IC2. ठीक छ here using KVL VR the reference voltage is equals to IC2 R2. You VR is U voltage plus V, right? अथवा plus VBE2 minus VBE1
The reference voltage VR is voltage drop across R2 plus the voltage V. त्यसो भए यो डिफरेन्शियल भोल्टेज यो चाहिँ जुन चाहिँ V छ भेरी स्मल छ V चाहिँ स्मल छ भने दिस इज VR इज एप्रोक्सिमेटली के हुनु पर्यो त IC2 R2 लेख्न सकियो त्यसो भए since V equals the small difference in base emitter voltage of Q1 and Q2. We can compute V can be neglected with reference voltage PR. PR ठुलो हुने कारणले गर्दा यसलाई यहाँको चाहिँ यो डिफरेन्शियल भोल्टेजलाई चाहिँ नेग्लेक्ट गर्न सक्यो त्यसमा रेफरेन्स भोल्टेज इक्वल्स टु IC2 times R2. IC2 and because of virtual ground, inverting and non-inverting terminals are virtually shorted ground E1 you virtually shorted, then IC2 is approximately VR R and IC1 is the current flowing through here. Oh, this way that IC1 is Vs divided by R1 in here. Since A2, this A2 operational amplifier A2 is in non-inverting, is non-inverting operational amplifier. Op amp V out is equals to V times 1 plus Q निभता R4 divided by R3. और अब V हामीले यहाँ V सब्स्टिट्युट गर्न सकियो यहाँ V यो सब्स्टिट्युट गर्ने हो भने नेगेटिभ अफ VT 1 plus R4 divided by R3 अब ln of IC1 divided by IC2. Oh, this is again VT 1 plus R4 divided by, this is again negative VT 1 plus R4 divided by R3 over U ln VS divided by R1. IC1 भनेको IC2 भनेको के हुने भयो त VR divided by R2. त्यसो भए
let K1 is equals to negative of Vt. 1 plus R4 divided by R3, and K2 is equals to R2 divided by R1 VR. Garni ho bhane, the output is the logarithm of the input signal. ठिक छ भयो मेन कुरो चाहिँ यहाँ चाहिँ के त V पत्ता लगाउन यो डिफरेन्शियल भोल्टेज VV1 भइहाल्यो र IC2 पत्ता लगाउन यो differential voltage very much small in compared to the reference हुनुको कारणले गर्दा यो very much small हो भने the reference voltage is यही नै हुने भयो हैन र चाहिँ मेन कुरो चाहिँ यही हो the transistor मा बग्ने collector current भनेको IS e raised to power VB divided by VT हुन्छ grounded base transistor मा अब इटा नहुने भयो अथवा ट्रान्जिस्टरमा चाहिँ इटाको फ्याक्टर चाहिँ हट्ने भयो त्यही कारणले गर्दा इटाको कारणले गर्दा हुने इफेक्ट चाहिँ यसमा नरहने भयो ठीक छ एनी क्वेशन हेलो ओके अब anti-log amplifiers using diodes. ठिक छ त्यसो भए यसमा यो एउटा न एउटा आइरहन्छ त्यही कारणले गर्दा राम्रोसँग हेरेर जानु होला सर्किट चाहिँ कन्ठै गर्नुपर्छ के गर्ने अब है अब एक्सपोनेन्शियल एम्प्लिफायर अथवा एन्टी लग एम्प्लिफायर पनि भन्छ त्यसो भए यो एन्टी लग एम्प्लिफायर्सको लागि R dash I2 V out plus minus BF2 यो यहाँ बग्ने करेन्ट I2 D2 लेखौं यहाँ बग्ने करेन्ट I2 हैन यसलाई P2 गरौँ P2 यहाँ करेन्ट सोर्स एउटा IF D1 plus minus BF1 IF E1 त्यसो भए P1 R2 this is plus minus B sub S
This is anti-log amplifier using mass diodes. Okay. ल सबैभन्दा पहिला यो V2 भन्ने भोल्टेज कति त यहाँदेखि यहाँसम्म यहाँदेखि ग्राउन्डसम्म अथवा भन्नुको अर्थ यो र यो टर्मिनल भर्चुअली सर्टेड छ भने V2 is negative of V sub F1 VF1 प्लस के हो त V1 नै हुन्छ किनभने इन्भर्टिङ एन्ड नन इन्भर्टिङ टर्मिनल्स आर भर्चुअली सर्टेड हो त्यसो भए V2 is equals to negative of VF1 plus V1 अब यो voltage drop across the diode भनेको के त eta VT ln of I sub F minus IRS right त्यसो भए or V2 is equals to negative eta VT ln of I sub F minus IRS ln of IRS हो अनि यो एकै लाइनमा लेख्नु हुने गरेर पारौँ यसलाई एकैछिन है अलिकति स्क्विज गर्छु म V2 is equals to negative of eta VT ln I sub F minus ln IRS हैन plus के हो त since the input impedance of the ideal operational amplifier input impedance very input impedance अति ठुलो हुन्छ अथवा the current flowing to the inverting and non-inverting terminal is 0 हो भने चाहिँ voltage divider ले के भन्छ V sub 1 भनेको R1 को across मा ड्रप हुने voltage नै हो अथवा R1 divided by R1 plus R2 times Vs is V1 this is R1 plus R2 times V sub Vs ठीक छ त्यसो भए this is equation 1 this is equation 1 भन्नुस् यसलाई है अब since V2 is negative of the voltage drop voltage across D2 V2 भनेको कति नेगेटिभ अफ यो हो V2 यहाँ पनि निकालिसक्यौं अब V2 चाहिँ नेगेटिभ अफ चाहिँ के हो त voltage drop across the diode D2 अर्थात this and this is virtually certain or inverting and non-inverting terminals are virtually certain in other words V2 with respect to ground or V2 with respect to you is same किनभने यो जति पोटेन्शियलमा छ त्यो पनि त्यति नै पोटेन्शियलमा virtually certain that means V2 is again negative of VT of ln of के हो त I sub 2 हो I sub 2 किन त भन्दाखेरि यहाँ बग्ने करेन्ट I2 हो भने फिडब्याक रेजिस्टेन्स बाट बग्ने करेन्ट यही डायोडबाट बग्छ किनभने यो इन्भर्टिङ टर्मिनल अथवा नन इन्भर्टिङ टर्मिनल बाट छिर्ने करेन्ट 0 त्यसैले this is ln of IRS oh this is equation 2 this is equation 1 ठीक छ त्यसैले this is equation 2 equating equation 1 and 2 यी दुईटा इक्वेसनलाई चाहिँ इक्वेट गर्नु भयो भने अब के हुन्छ त
equating equation 1 and 2. यी दुईटा इक्वेसनहरुलाई इक्वेट गर्नु भएको खण्डमा के हुने भयो त नेगेटिभ अफ इटा VT ln of IF minus ln of IRS plus R1 divided by R1 plus R2 Vs is equals to negative of eta Vt ln of negative of eta Vt ln of I2 minus ln of IRS. तर यो र यो काटिने भयो ठीक छ हैन त्यो काटिँदाखेरि बाँकी रहेको चाहिँ के हुन्छ त भन्दाखेरि R1 divided by R1 plus R2 V sub S is equals to eta negative eta Vt ln of I2 divided by IF. जान्छ त्यसो भए or 1 by negative 1 by eta Vt is R1 divided by R1 plus R2 V sub S is equals to ln of I sub 2 divided by I sub F. ठीक छ this way or I2 divided by I sub F is equals to exponential of 1 by eta Vt R1 divided by R1 plus R2 V sub S, right? This way, or therefore I2 is equals to I sub F exponential of 1 by Vt R1 divided by R1 plus R2 V sub S. Oh, this way. This is equation 4. This way, because I out भनेको के त भन्दाखेरि V out भनेको के त I2 times R dash, right? This and this point is virtually certain, or they are at same potential. You ground matcha, you putting ground. This way, V out with respect to ground, or V out with respect to ground is I2 times R1 R dash 1. This way, I2 R dash, equation 4, and substituting it in equation 4. V out is equals to R dash IF e raised to power negative eta Vt R1 divided by R1 plus R2 V sub S. This is somewhat the final equation. यसलाई अब constant कुरा चाहिँ यहाँ सब्स्टिट्युट गर्ने हो भने constant भनेर मान्ने हो भने यहाँ हो त्यसो भए let K3 is equals to R dash I sub F. ठीक छ R dash I sub F. This is constant current source. I sub F is this way. R dash I sub F is constant, and K4 is equals to negative of eta Vt R1 divided by R1 plus R2. गर्ने हो भने V out is equals to K3 e raised to power K4 Vs.
Or in other words, the output is the exponent of the input signal. ठीक छ? Okay? अब चाहिँ त्यही म्याच ट्रान्जिस्टर युज गरेर एन्टी-लग एम्प्लिफायर्स कसरी बनाउने त? ठीक छ? अघि म्याच ट्रान्जिस्टर युज गरेर लग एम्प्लिफायर्स बनायौं, अब एन्टी-लग एम्प्लिफायर्स कसरी बनाउने त? ल anti-log amplifiers using matched transistor. ल फिगर सानो बनाउनु के गर्ने? हट्ला त सानो गर्नु पर्यो। A1 यतातिरको अलिकति ताने मैले दुई पेजमा नअट्दैन अब फेरि। ल ठिकै छ, फाइनल एक्सप्रेसन देखाउँला। पुग्दै पुगेन यो त साह्रै नै भयो। माइनस प्लस E1 RE differential minus plus E2 the out. This is R1. This way. Differential amplifier again. Plus minus PBE2 Q2. This where this is IC2. त्यस्तै गरेर
Q1 plus minus PBE1. PBE2, PBE1. This way. Yeah, but IC1. Yeah, reference. R2. Yeah. P plus. Non-inverting terminal ma भन्न खोजेको त्यसो भए R4. This is B sub S. Yeah, voltage divider एउटा चाहियो यहाँ फाइन एडजस्टमेन्टको लागि त्यसो भए प्लस BC माइनस BCC प्लस BCC त्यसो भए यहाँ एउटा लार्ज भन्नु पर्यो R LRG large. This is तपाईको exponential amplifier using mass diode transistors. Hey. Since because of virtual ground at the inputs of A1 and A2. A2 into the collector of Q1 and Q2. Collector of Q1 and Q2. Collector of Q1 and Q2 are at the same potential. At the same potential. This way, P plus, this P plus, P plus is equals to BB1 minus BB2. This so B plus is equals to BB1 minus BB2. This way, where BB1 is equals to BT ln of IC1, यो transistor को लागि IC1 minus ln of IS. त्यस्तै गरेर BB2 को लागि is equals to VT ln of IC2 minus ln IS. Then, therefore, the plus B plus is equals to BT ln of IC1
divided by IC2. Substitute गर्नुभयो भने यो आउँछ हैन त्यसो भए अघि जस्तै neglecting V plus relative to VR. IC1 is equals to कति हुने भयो त? This IC1 is VR divided by R2 and IC2 is equals to V out divided by R1. So, hello, के भयो? From input. The input to A1 is क्या होता? The F is equals to R3 divided by R3 plus R4 times क्या होता? VCS. अब त्यो त्यहाँ IC1 IC2 को भ्यालु सब्स्टिट्युट गरिसकेपछि इक्वेट गर्न मिल्यो हैन और त्यहाँ त्यो VT ln of के होता IC1 divided by IC2 is equals to R3 divided by R3 plus R4 अनि V sub S हो त्यसो भए substituting the value of IC1 and IC2 substitute गर्नुभयो भने you will get यस्तो गर्छु और ln अलि छोडेर म लेख्छु है V out divided by R1 is equals to negative VS एकैचोटी लेख्दिएँ है मैले VT यहाँ सब्स्टिट्युट गर्नुभयो भने यो भ्यालु यहाँ सब्स्टिट्युट गर्ने you will come up with this equation and is equals to R3 divided by R3 plus R4 or R2 divided by R V out divided by R1 is equals to the exponential of negative Vs divided by Vt and R3 divided by R3 plus R4 है त्यसो भए therefore V out is equals to R1 VR divided by R2 exponential of negative Vs divided by Vt R3 divided by R3 plus R4 right? Our let K1 is equals to R1 VR divided by R2 and K2 is equals to negative of Vt R3 divided by R3 plus R4 गर्नुभयो भने the output V out is again K1 exponential of K4 V sub S आउँछ ठीक छ यसरी the output is the exponential of the input signal ठीक छ ओके सर्किट चाहिँ कन्ठ गर्नु पर्यो है ओके ओके सर ल अब नेक्स्ट टाइम चाहिँ हामी
इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर, त्यो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको एप्लिकेसन चाहिँ तिर जान्छौँ। ओके हुन्छ सर, हजुर त्यसको अहिले सोध्न मिल्छ हजुरलाई? भन्नुहोस् न। त्यो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरमा त्यो सिङ्गल ओपेम युज गर्दा नि सर, अँ, अनि त्यो सोर्सको इम्पिडेन्स 0 र नन 0 हाम्रो हुन्छ नि त, हो त्यसले जिरो के के फरक भनेको पर्छ? हाई इनपुट इम्पिडेन्स चाहिँ बनाउनुको लागि तपाईँले चाहिँ अब चाहिँ के भन्छ 3वटा 4वटा चाहिँ ओप्याम्प्सहरू युज गर्छौँ होइन, 4वटा ओप्याम्प्स भन्नुहोस् हजुर होइन। अब आउटपुट इम्पिडेन्स चाहिँ घटाउनलाई त्यस्तो हो कि। ए हस् सर, अर्कै क्लासमा अर्को क्लासमा भन्नु लागि है। हस् सर, हस्, थ्याङ्क यू सर।